सम्माननीय सभामुख महोदय, पत्रकार शालिग्राम पुरासैनीको रहस्यमय मृत्यु प्रकरणले सोको र सोको अनुसन्धानको सिलसिलामा रवि लामिछानेको गिरफ्तारको घटनालाई लिएर आज के न्यु पाऊँ र कनिका बोकाऊँ भन्ने उखानलाई चरितार्थ गर्दै जुन अराजक गैर कानुनी र अस्वाभाविक हुल उज्जत गर्ने कार्य भइरहेको छ म त्यसको निन्दा र भर्सना गर्दछु। प्रहरीले अनुसन्धान गर्ने र अदालतले दोषी प्रमाणित गर्ने हाम्रो संवैधानिक र कानुनी प्रक्रिया हो। यसलाई ठाडो उल्लङ्घन अस्वीकार गर्दै भएका गतिविधि क्रियाकलाप र क्रिया प्रतिक्रिया देशको शान्ति सुरक्षा र सुशासनका विरुद्ध छन्। सम्माननीय सभामुख महोदय, मेरो मान्छे वा मेरो मन परेको मान्छे सुन पानीको चोखो हुन्छ अपराधी हुँदैन भन्ने मनोविज्ञानले हाम्रो समाजलाई कता लिन्छ आज गम्भीर चिन्ता र चासोको विषय भएको छ। अपराधलाई दुरुत्साहित होइन यसले अपराधलाई अझ प्रोत्साहित गर्छ। यतातिर सबैको ध्यान गम्भीर हुनुपर्छ भन्ने देशका विभिन्न ठाउँमा दलित समुदायमाथि जातका आधारमा विविध घटनाहरू घटिरहेका छन्। कतिपय व्यक्तिहरूको त हत्या समेत भएको छ। पहिलो उदाहरण भनेको कालीकोटको एकजना जनप्रतिनिधि महिला हुन्। विविध किसिमका घटनाहरूको सत्य तथ्य छानबिन र उचित कारवाहीका लागि अनुसन्धान गरी न्याय दिलाउन संवैधानिक आयोगको परिकल्पना गरी राष्ट्रिय दलित आयोगको गठन गर्ने पर्नेमा सरकार आयोग गठनबाट बेखबर भएर बसेको छ। सभामुख महोदय, यो सरकारले दलितहरूको आवाज किन सुन्दैन? सभामुख महोदय, यो सरकारले दलितहरूको भावना र चाहनामाथि खेलाट गरेको छ। त्यसैले यो सरकार दलित विरोधी सरकार हो, सुशासन विरोधी सरकार हो भन्न। मान्य श्री भीमसेन दास प्रधान। सम्माननीय सभामुख महोदय, पूर्वाञ्चल विश्वविद्यालयमा प्राज्ञहरूको उन्नति पदोन्नतिको लागि चाहिँ विज्ञापन भइसकेको कुरा रोकिएको छ र सम्माननीय प्रधानमन्त्रीकै आग्रहमा त्यो रोकिएको हो र पछि सर्वोच्च अदालतले त्यसलाई चालु गर्नुभयो, निर्देशन पनि दिइसकेको, आदेश पनि दिइसकेको अवस्थामा अहिलेसम्म त्यो विज्ञापनहरू प्राज्ञहरूको चाहिँ प्राज्ञिक उन्नयनमा किन रोकियो त्यो विषयमा सम्बन्धित मन्त्रीबाट म मन्त्रीको ध्यान गर्न चाहन्छु। धन्यवाद। मान्य श्री महेश बस्नेत। सम्मान्य सभामुख महोदय, भक्तपुरको शिवाडोल, नङखेल, चित्तापोल र ताथली एरियामा सरकारले खेलकुद परिसर निर्माण गर्ने कुराको तयारी गरेको थियो। सो अन्तर्गत 1000 रोपनी जमिन उपलब्ध गराउनको निमित्त सहरी विकास मन्त्रालयले त्यो क्षेत्रमा नयाँ सहर निर्माणको डिपिआरको प्रक्रिया अगाडि बढाएको छ। सम्पूर्ण भक्तपुरवासीले त्यो एरियामा 50,000 क्षमताको रङ्गशाला, खेल परिसरको कवर हल, स्विमिङ पुल लगायत बनाउने कुरामा सहमति जनाएका छन्। म सम्बन्धित युवा तथा खेलकुद मन्त्रालयलाई यो प्रक्रिया जति सक्दो छिटो लैजानको निमित्त अनुरोध गर्न चाहन्छु। भक्तपुरको तर्फबाट केही विरोध भएको भन्ने कुराको सूचना मन्त्रालयले प्राप्त गरेको छ। त्यहाँ कसैको विरोध छैन, सबैको समर्थन छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य श्री मिनबहादुर विश्वकर्मा। गत जेठ 15 गते लोकसभा आयोगले प्रकाशित गरेको संविधानको धारा 38, 40, 42 र 285 विपरीत हुने विज्ञापन खारेज गरी समावेशी प्रकृतिको अर्को विज्ञापन पुनः प्रकाशित गर्न माग गर्दै निरन्तर आन्दोलनमा रहेको आदिवासी, जनजाति, दलित, महिला, मधेसी, थारू, मुस्लिम, अपाङ्ग र पिछडिएको क्षेत्रका समुदायको साझा सञ्जालको आन्दोलनमा हिजो मात्रै पुतली सडकमा प्रहरीले बल प्रयोग गरी आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री जगत बराम समेत 1 दर्जनभन्दा बढीलाई घाइते बनाएको र 1 दर्जनभन्दा बढीलाई गिरफ्तार गरेको हुनाले उनीहरूको तत्काल रिहाईको माग गर्दै सरकारले हिंसा र बल प्रयोगको शैलीलाई बन्द गरी संविधान बमोजिमका जायज माग पुरा गर्न आन्दोलनरत पक्षसँग सार्थक वार्ता गरी समस्याको समाधान खोज्न नेपाल सरकारसँग सम्मान्य सभामुख मार्फत जोरदार माग गर्दछु। धन्यवाद। मान्य श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, आज सरकारले ल्याउँदै गरेको बिरुवा संरक्षण विधेयक ल्याउँदै गर्दाखेरि वन पैदावार तथा वन पैदावारमा आधारित वस्तु सेवाहरूको व्यवसाय गर्दै आएका व्यवसायीले वन विकास कोषमा जम्मा गरेको 19 करोड श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने काम
दारहरूले वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा गरेको करिब 6 अरब रुपियाँको खर्च तथा वन व्यवस्थापन पनि अपारदर्शी छ किन हो? आज यसमा 2064 सालदेखि नै काठ व्यवसायीले प्रति क्युफिट 5 रुपियाँका दरले वन विकास कोषमा रुपियाँ जम्मा गर्दै आएका छन् सभामुख महोदय, तर त्यो रकम कहाँ र किन सदुपयोग भइरहेको छैन? यसमा म सभामुख मार्फत सम्बन्धित वन मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय मीना पाण्डे। सम्माननीय सभामुख महोदय, अघि प्रधानमन्त्रीजीले बोल्ने क्रममा पनि भन्नुभएको छ सार्वजनिक सम्पत्ति जमिनको सुरक्षा, अनि भूमि सुधार मन्त्रीज्यूले पनि त्यो नीति राख्नुभएको भन्ने मैले बुझेको छु। तर सर्लाहीको बागमती नगरपालिकामा रहेको जङ्गलहरूमा त्यहाँका मेयर साहबले चाहिँ बाटो खोलेर ठाउँ ठाउँमा बस्ती बसाउन लागेको छ। या त एकीकृत रूपमा सुकुम्बासीलाई बसाइने हो भने पनि सार्वजनिक त्यो नीतिलाई सार्वजनिक गरिनुपर्दछ। मन लागेको व्यक्ति र मन लागेको ग्रुप समूहलाई मात्र त्यो उपलब्ध गराउने होइन, यदि हो भनेदेखि सार्वजनिक हुनु पर्यो, सबै सर्लाहीवासी सुकुम्बासीहरू लाभान्वित हुनु पर्यो, सबै देशभरिका सुकुम्बासीहरू लाभान्वित हुनु पर्यो, र सार्वजनिक जङ्गल फडाएर बसाउन मिल्छ कि मिल्दैन, भूमि सुधार मन्त्रीजीको सुटुक्क निर्देशन हो भने पनि उहाँले उत्तर दिनु पर्यो। माननीय मोहन बानिया। सम्माननीय सभामुख महोदय, हिजो साउन 32 गते मुगु जिल्लाको मन्दु खोला, लेते खोला, भूमि खोला र एयरपोर्ट खोलाले खोलामा आएको बाढीले 100 हेक्टर जमिन चाहिँ नष्ट बनाएको छ। गमगाड साना जलविद्युत आयोजनाको चाहिँ मुहान खतम बनाएको छ। बालै बगरमा रहेका घरहरू, खोलाको छेउमा घरहरू रहेका घरहरू क्षति बनाएको छ, र यसरी चाहिँ करोडौँ रुपियाँको धनमालको चाहिँ क्षति भएको छ। त्यसै कारणले नेपाल सरकारको यो ध्यान आकर्षण गराउन चाहन्छु, तुरुन्त क्षति भएका जनताहरूको राहत र चाहिँ जग्गाको चाहिँ व्यवस्थापन होस् भन्न चाहन्छु। धन्यवाद। मानिसरी यज्ञराज सुनवार। सभामुख महोदय, नेपालीहरू कहिले भूकम्प पीडित, कहिले द्वन्द्व पीडित, कहिले बाढी पीडित भइरहेका छन्। यति बेला देशभरका किसानहरू बाँदर पीडित भइरहेका छन्। सरकारले बाँदर नियन्त्रणका लागि देशव्यापी रूपमा अभियान सञ्चालन गरेर किसानहरूलाई राहत दियोस्। ठिक यति नै बेला शालिग्राम पूर्णसैनीको मृत्युका कारणले एकातिर उनका आफन्तहरू न्याय माग्दै नारा जुलुस गरिरहेका छन् भने अर्कोतिर रवि लामिछाने लगायतको गिरफ्तारीका विषयलाई लिएर कुरा उठिरहेको छ। सत्य तथ्य छानबिन गरिकन सरकारले जनतालाई जानकारी गराओस् र कोही पनि वास्तवमा अपराधीहरू नहुम्किन् र अपराधी निरपराधीहरू गिरफ्तार नपरुन् वा सजाय नहुन्, यसतर्फ सरकार सचेत होस्, हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। मानिसरी यशोदा गुरुङ सुवेदी। सम्माननीय सभामुखज्यू, जनयुद्ध जनआन्दोलनको लामो र कष्टसाध्य प्रक्रियाबाट यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। राज्य सञ्चालनको प्रक्रियामा उत्पीडित समुदाय, महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका जनसमुदायको सहभागितालाई संविधानको मौलिक हकमा स्पष्ट व्यवस्था भएको छ। संविधान प्रदत्त मौलिक हकको व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा लोकसेवा आयोगले त्रुटिपूर्ण विज्ञापन गर्दा आज उत्पीडित समुदाय आन्दोलित छन्। सडकमा प्रदर्शन भइरहेको छ, दमन र प्रतिरोधका श्रृङ्खलाहरू बढिरहेका छन्। यसो हुनु किमार्थ राम्रो होइन। तसर्थ म आन्दोलनरत समुदायसँग अविलम्ब वार्ता गरी समस्या समाधानको समाधान गर्न र यो स्थिति दोहोरिन नदिन सम्माननीय सभामुखज्यू मार्फत सरकार र सम्बन्धित पक्षसँग जोडदार माग गर्दछु। धन्यवाद। मानिश्री रङ्गमती शाही। सम्माननीय सभामुख महोदय, विवाहमा 51 जना जन्तीभन्दा बढी लिन नपाइने भन्ने, तर झन् अहिले त्यसको तडक भडक बढिरहेको छ, सरकारको नजर त्यहाँ पुगिरहेको छैन। महिलाहरूले सकि नसकी बचाएको पैसाले वर्ष दिनको एउटा चाड तिजलाई चाहिँ रमाइलो गर्नका लागि पार्टी प्यालेसमा बन्देज लगाइएको छ। जुन
के महिलाहरूले एक दिन रमाइलो गर्न बित्तिकै यो देशको भ्रष्टाचार निरुत्साहित हुने हो र? बरु भ्रष्टाचारमा यो सरकार आफै चुम्लुङ्ग डुबेको छ। त्यसैले पार्टी प्यालेसमा लगाइएको प्रतिबन्ध फिर्ता लियोस् भनेर सरकारसँग सभामुखज्यू मार्फत जोरदार रूपमा म माग गर्न चाहन्छु। धन्यवाद। मानिश्री राजेन्द्र कुमार केसी। सभामुख महोदय मार्फत भौतिक पूर्वाधार मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। काठमाडौँ जिल्ला क्षेत्र नम्बर 10 राजधानीबाट तराई जोड्ने प्रवेशद्वारमा रूपमा रहेको बल्खु दक्षिणकाली सडकको अवस्था अत्यन्त दयनीय छ। सभामुख महोदय, भर्खरै एक्जिम ब्याङ्कबाट 36 करोड रुपियाँ चाहिँ ऋण सहायतामा बनेको सडक तयार पनि भएको छैन, सडक भत्केको छ। सम्माननीय प्रधानमन्त्रीले भर्खर पनि भन्नुभयो कि हामीले यति किलोमिटर सडक निर्माण गऱ्यौँ, सडक ह्यान्डओभर भएको छैन, खाल्दा खुल्टेर अत्यन्त दयनीय अवस्थामा सडक पुगेको छ। कस्तो क्वालिटीको सडक हामीले बनाउँछौँ? सडक बन्दा बन्दै सडक बिग्रिने काम हुन्छ सभामुख महोदय। त्यसकारण म भौतिक पूर्वाधार मन्त्रीजीलाई तत्काल निरीक्षण गरेर सो सडकको अवस्था के हो, कतिमा ठेक्का लगाएको हो, क्वालिटी के हो, अवस्था के हो, तत्काल निरीक्षण गरेर हजारौँ यात्रीहरूलाई जुन मर्का परेको छ त्यो मर्काबाट चाहिँ यात्रीहरूलाई राहत दिनको लागि सभामुख मार्फत म आकर्षण गराउन चाहन्छु। धन्यवाद।